महत्त्वपूर्ण कुरा गर्छौँ, गम्भीर कुराकानी गर्छौँ, तयार हुनुहुन्छ नि? तयार छु, थ्याङ्क यू। देशमा के भइराखेको छ त्यहाँबाट सुरु गरौँ न। देशमा त अब यो सुरुवातैदेखि 2.5 वर्षको लागि भनेर बनेको सरकार फेरिने क्रममा छ। नेकपाका वरिष्ठतम नेताहरू आलो पालो गरेर सरकार चलाउनलाई काँध फेर्ने बेलामा कन्फर्म हो यो कुरा? यो मैले यो सरकार बन्दा ताकादेखि नै भनेको कन्फर्म नै हो। हिजो 54 सालको उदाउँदो एमाले फुटाउने एकजना पावर ब्रोकर नेकपाका वरिष्ठ नेता फेरि उपाध्यक्षको रूपमा व्यवस्थित गरिएको छ। उहाँलाई वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन यहाँ अहिले माथापच्ची भइरहेको छ। प्रधानमन्त्री ओली स्वयंले पनि छोड्ने बेलामा नाटक बढी गरिराख्नु भएको छ। उहाँले रातारात चाहिँ बालुवाटारबाट बालकोट बसाइ सर्न मिल्दैन, म हटाइएको हुँ भन्ने पार्नुपर्छ, राजनीतिमा मजा आओस् भन्नलाई यो बार्गेनिङ गरिएको हो। उहाँले मित्रराष्ट्र छिमेकी भारतको नाम बेच्नु भएको छ, अथवा बङ्गलादेशको अथवा मालदिभ्सको नाम पनि बेच्नु होला। तर काठमाडौँकै समीकरण मिलाउनका लागि प्रधानमन्त्री ओलीले राजीनामा गर्न लाग्नु भएको छ र वामदेव गौतमलाई संसद गराएर माथिल्लो सदनबाट अथवा तल्लो सदनबाट कतै कुनै जिल्लामा बुथ क्याप्चर गरेर चुनाव जिताएर प्रधानमन्त्री बनाउन अझै सुरु भयो। प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्ने र अर्को व्यक्ति प्रधानमन्त्री बन्ने भन्ने कुरा त अहिलेलाई सपना नदेख्दा हुन्छ भनेर उहाँले अस्ति मात्रै पनि भारतलाई पनि जवाफ दिनुभयो, काठमाडौँलाई पनि जवाफ दिनुभयो। आज फेरि 24 घण्टा नबित्दै प्रधानमन्त्री चाहिँ फेरिँदै हुनुहुन्छ भन्ने कुरा जनताले पत्याउने आधार चाहिँ के भन्नुहोस् त? प्रधानमन्त्रीले अझै पनि केही काम गर्न बाँकी छ, त्यसको लागि उहाँलाई पावर चाहिने हुनाले म आफै स्वेच्छाले छोड्नेवाला हुँ भन्न मिल्दैन। कहाँ छोड्छु र भनेर कसिनुपर्छ। सायद एमसीसी भन्ने विवादास्पद प्रस्ताव पनि संसदबाट पारित गराउन बाँकी छ। त्यसको लागि प्रधानमन्त्रीले पोजिसन नछोड्नु भएको मात्रै हो। तर अनावश्यक रूपमा भारतसँग न्यू खोज्न चुच्चे नक्सा जो ल्याउनु भयो, मैले त्यही बेला भनेको थिएँ यो प्रधानमन्त्रीको दिनगन्ती सुरु भयो। यो लागू नहुने नक्सा जो ल्याउनु भयो, इन्डिया देखाएर नै उहाँले यो अहिलेको झन्डै 2/3 बहुमत बैलगाडाभरि भोट सोर्नु भएको हो। र अब इन्डियाकै न्यू पारेर भारतकै चाहना अनुसार म हट्नु पर्यो भन्ने पार्दै हुनुहुन्छ। र अब प्रधानमन्त्री हुनेवाला भनेर सबैले आशंका गर्न थालेका वामदेव गौतमको पोजिसन अहिले कमजोरै छ। म पनि संसद बाहिर छु, उहाँ पनि संसद बाहिर हुनुहुन्छ, झन्नै मेरै अवस्थामा देखिन्छ। तर प्रचण्ड बाबुराम हिजो 54 सालमा जंगलतिर फिस्टा चराहरू मार्दै गर्दा, अनावश्यक हिंसा गर्दै गर्दा त्यति बेलाको उदाउँदो पार्टी मनमोहन अधिकारीको पार्टी, मदन भण्डारीको पार्टी के अरे वामदेव गौतमले फुटाउनु भएको थियो। त्यति सिनियर मान्छे हो उहाँ। अहिलेसम्म प्रधानमन्त्री नहुनु भनेको एउटा 8औं आश्चर्य जस्तो हो। गिरिजाउलाई आपत पर्दा काङ्ग्रेस फुटाउने देउबालाई पटक पटक 4 पटकसम्म प्रधानमन्त्री दिएर पुरस्कृत गरिसकिएको छ। त्यसै गरी शक्ति केन्द्रलाई गुण लगाउने वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने, त्यो गुण तिर्नका लागि चाहिँ अब यो खेलवाड सुरु भएको छ भन्ने देखिन्छ। अब वामदेवलाई प्रधानमन्त्री प्रचण्डले स्वीकार गर्छन् त? प्रचण्डको पोलिटिक्स छैन। प्रचण्ड बाबुराम भनेको माओवादी हिंसा भन्ने एउटा परियोजना प्रोजेक्ट सफल गरेर अहिले समाजमा समायोजन तितर बितर हुनुभएको हो। बाबुराम भट्टराई कहिले मधेसतिर हिँड्नुहुन्छ, कहिले जात फेर्छु भन्नुहुन्छ। लगभग प्रचण्डको अवस्था पनि त्यही हो। एमालेको वास्तविक अध्यक्ष ओली नै हो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। चुनाव चिन्ह नेकपाको सूर्य नै छ, पार्टी कार्यालय धुम्मराई नै छ। ओली प्रचण्डलाई अध्यक्ष इत्यादि भनिनु भनेको त्यो बेरोजगारी फुर्सदको विषय मात्रै हो, प्रचण्डको पोलिटिक्स छैन। र प्रचण्ड बाबुराम प्रधानमन्त्री भए पनि चप्पल खाने, थप्पड ताकिने, त्यो एकदम अप्ठ्यारो हुन्छ उहाँहरूलाई नै। त्यो गाली अब्जस आउने काम उहाँहरू गर्नुहुन्न। प्रचण्ड बाबुरामको राजनीति सकिया हो त्यसो भए? माओवादी हिंसा चाहिँ 2047 सालको राजा वीरबलले बक्सेको संविधानले नचिनेका ती तत्त्वहरू, त्यो एउटा परियोजना थियो। प्रचण्डले पनि कुनै सन्दर्भमा भन्नुभएको छ, त्यो टुट्यो, फुट्यो, सकियो। माओवादी समस्या समाधान भयो। कार्यकर्तालाई एमालेकरण गर्न मात्रै उहाँ त्यहाँ ओलीकोमा गएर बस्नु भएको हो प्रचण्ड। उनको पोलिटिक्स छैन। अब उहाँ वडाध्यक्ष हुन पनि गाह्रो छ र उहाँको चाहना पनि छैन। मर्यादा क्रममा माथि रहेर पनि ठुलो पावर ब्रोकिङ गरेर पनि वामदेव गौतम चाहिँ प्रधानमन्त्री हुन बाँकी। र अघिल्लो चुनावमा 74 सालको चुनावमा पनि माधव नेपाल केपी ओलीले वामदेव आयो भने सरकारलाई गाह्रो पर्छ भनेर अन्तर्घात गरिकन बर्दियामै रोकिएको हो। अहिले हाई लेभलमा डिल मिलेपछि वामदेवलाई प्रधानमन्त्री बनाउन चाहिँ पटक पटक एमालेको केन्द्रीय सचिवालय इत्यादिले बोली पनि सकेको छ। राष्ट्रिय सभामा डाक्टर युवराज खतिवड़ाले खाइआएको एउटा पद खाली नै पनि छ। अब बजेट
र एमसीसी पारित गरेर लगातार युवराज खतिवडा निस्किनु होला र सम्भवतः त्यो पदमा वामदेवलाई नियुक्त गरिएला। नत्र चाहिँ वामदेवकै भाइ केटाहरू कति संसदमा छन्, कुनै एकजनालाई फिर्ता गरेर कुनै जिल्लामा बुथ क्याप्चर गरेर हामी जस्ता मान्छेहरूलाई त्यो जिल्ला छिर्नै नदिएर जनताले जिताएको नाममा वामदेवलाई प्रधानमन्त्री गराइने खतरा छ। वामदेव प्रधानमन्त्री हुने लगभग 70% ग्यारेन्टी गर्न सकिन्छ। यहाँले भन्नुभयो हामी जस्ता व्यक्तिलाई जिल्ला छिर्न नदिएर बुथ कब्जा गरेर वामदेवलाई जिताउने भनेर भन्नुभयो। यदि तपाईँलाई स्वतन्त्र ढङ्गबाट जिल्ला छिर्न दिइयो भने वामदेव जहाँबाट उठ्छन् त्यहाँबाट तपाईँ पनि उठ्ने हिम्मत गर्नुहुन्छ? म हिम्मत गर्छु। मैले पटक पटक प्रयास गरेको हुँ। अघिल्लो साल भदौ असोजमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 मा रामवीर मानन्दरलाई फिर्ता गरेर अहिले शहरी विकास राज्य मन्त्री हुनुहुन्छ, उहाँको ठाउँमा वामदेवलाई उठाउने भनिँदा पनि मैले पूर्वमै छँदा पनि उम्मेदवारी घोषणा गरेको थिएँ र सामाजिक सञ्जाल स्तरको एउटा माहौल बनेको थियो। पछि काठमाडौँमा टुङ्गो छैन, जे पनि हुन सक्छ। पश्चिमको बसोला पूर्वको बाछोले जित्दिन सक्छ। जनता खोरका भेडा कसैका पनि होइनन्। टेस्ट एजेन्ट फेल वामदेवको ठाउँमा एउटा नयाँ भर्जिन क्यान्डिडेट नयाँ उम्मेद्वार मुकुन्देले चान्स पाउन सक्छ भनेर त्यो जोखिम वामदेवले मोल्नु भएन र शहरी विकास राज्य मन्त्रीको दिन लागेको राजीनामा स्वीकृत भएन। त्यस पछाडि हेलिकप्टर खसेपछि रिक्त हुन आएको पोखरा कास्की पोखरा 2 को रविन्द्र अधिकारीको क्षेत्रमा पनि उहाँले चलखेल गर्नुभएको थियो चुनाव उठ्नलाई। ओलीले चाहिँ नि बुहारी विद्या भट्टराई उठाएर बाटो सेक्नुभयो र मैले पनि त्यहाँ उठ्न परेन, वामदेव उठ्नु भएकोमा उठ्ने। त्यस पछाडि चाहिँ नि इनोसेन्ट सभामुख कृष्णबहादुर महरालाई पनि अनावश्यक एउटा गर्लफ्रेन्ड काण्ड लगाएर दाङबाट राजीनामा गर्न भनेर पार्टी अध्यक्षका नामका प्रचण्डले आह्वान गर्दा महराले चाहिँ नि म उस्तै गृहमन्त्रीलाई यसरी दण्डित गर्ने थाङ्ना केस लगाइदिने र उस्तै गृहमन्त्री वामदेवलाई प्रधानमन्त्री बनाउने यो मान्दिनँ म भनेर प्रचण्ड गुटबाट कृष्णबहादुर महरा ओली गुटमा गएर आफू जेल बसी बसी ओली सरकारलाई यतिन्जेल टिकाएको कृष्णबहादुर महराले हो। नभए त्यो गर्लफ्रेन्ड काण्ड सम्माननीय सभामुख कृष्णबहादुर महरालाई लाग्दैन थियो। उहाँ राजीनामा गर्नुहुन्थ्यो, दाङमा उपचुनाव हुन्थ्यो, वामदेव गौतम बुथ क्याप्चर गरेर जितेर आएर अहिलेसम्म प्रधानमन्त्री हुने प्रोसेस धेरै अगाडि बढिसकेको हुन्थ्यो। यद्यपि 2.5 वर्ष त ओलीकै पालो हो, भर्खर बित्न लागेछ। यो अनेक दाउपेच गरेर वामदेवलाई प्रधानमन्त्री बनाउने चलखेल जारी छ। त्यतिको प्रधानमन्त्री पदको लागि उहाँ इजिली अधिकार सुहाउने शक्तिशाली मान्छे हो र उहाँलाई कुनै न कुनै तरिकाले माथिल्लो सदनबाट संविधान च्यातेर दुनियाँलाई झुक्याएर पनि उहाँ डिभाइडर क्रस गरेर सडक काटे जस्तै आउन सक्नुहुन्छ र लोकलाज ढाक्नका लागि कुनै जिल्लामा उनको कुनै भाइलाई फिर्ता गरेर स्थानीय बुथ क्याप्चर गरेर उठाउन सक्नुहुन्छ। म जान खोज्छु, तर म गएर चाहिँ त्यहाँ माहौल बिग्रियो भने मलाई नै खतरा हुन सक्छ। सुरक्षाको ग्यारेन्टी चाहिँ मलाई दुनियाँले मिलाइदिनुपर्छ। यहाँको कुरा सुनिसकेपछि म एउटा राजनैतिक प्रक्षेपण गर्न चाहन्छु। वामदेव गौतम प्रधानमन्त्री हुन्छन् बन्दैछन् भनेर यहाँले भनिरहँदा नहुने सम्भावना त बढी देखियो नि, किनकि मुकुन्दे जस्तो पपुलर मानिस वामदेवको खिलाफमा उठ्ने भने पछाडि त वामदेव गौतमले भन्दा बढी भोट त मुकुन्दले प्राप्त गर्छ। वामदेवले जित्दै जित्दैन त वामदेव कसरी प्रधानमन्त्री बन्छ? त्यस्तै निष्पक्ष चुनाव भयो र मेरो सुरक्षाको ग्यारेन्टी भयो भने म हात दिन्छु तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई। मेरै औकातका लगभग मेरै उमेरका मदन भण्डारीले चुनाव हराउनु भएको थियो 48 सालमा। गिरिजाको त्यसमा आशीर्वाद थियो भनिन्छ, अन्तर्घात गरियो भनेर पनि भनिन्छ। मदन भण्डारी मारिएपछि कृष्ण प्रसादलाई गिरिजाउले बुहारी जस्ती विद्या भण्डारीलाई जिताइदिनु भयो। हौ त्यस्तै नेकपाको अफिसियल नेतृत्वले पनि मलाई आशीर्वाद दिएर हामी जत्तिकाले वामदेव गौतमको बाटो सेक्न सकिन्छ। तर चुनाव जित्दाखेरि मदन भण्डारीको अवस्था के भयो, धेरै अराजकता देखाउनु हुँदैन भन्ने आफ्नो सीमा मैले बुझेको छु। औ यस्तै केटाकेटीले वामदेवको बाटो छेक्लान् भनेर राष्ट्रिय सभामा एक स्थान अहिले पनि रिक्तै छ डाक्टर खतिवडाको। त्यसबाट माथिल्लो सदनबाट हामीलाई झुक्याएर हामीलाई सरप्राइज दिँदै सडकको डिभाइडर क्रस गर्दै वामदेव आए जस्तै उहाँ चाहिँ अब शक्तिको लागि हामी एउटा सत्यका प्रतीक विचारा अवस्थामा छौँ। वामदेव गौतम एउटा शक्तिको प्रतीक हो। पालोमा रोटेसनमा यहाँले माथिल्लो सदनबाट हुनु होला। जीपी कोइरालाको उदाहरण दिनुभयो, त्यसै गरी आशीर्वाद थाप्नलाई केपी ओलीको आशीर्वाद थाप्नलाई तपाईँ सबै परिपञ्च मिलाउन सफल भइसक्नु भएको छ कि त्यो आशीर्वाद थाप्ने प्रयास मात्रै गरिराख्नु भएको अहिले? म त्यति मदन भण्डारी जतिको एमाले पार्टी उनको थियो, मदन भण्डारीको त्यो बेला गिरिजाउको आशीर्वाद पाउने काफी योग्यता थियो। अहिले चाहिँ दलीय सिन्डिकेटले नयाँ थ्रेसहोल्ड इत्यादिले मैले पार्टी खोल्न सकिनँ र त्यसलाई जगाउन सकेको छैन। म त्यतिको योग्यता भएको छैन होला, तर म वैचारिक हिसाबले चाहिँ यो अवस्थाको भण्डाफोर गर्न सक्छु। र मदन भण्डारीलाई राम्रो भएन नि, अराजकता देखाउँदा, लोकप्रिय मत बटुल्दा, कृष्ण प्रसाद भट्टराईलाई चुनाव हराउँदा त्यो नेपाल कम्युनिस्ट आन्दोलनले अहिले पनि क्षति भनेर महसुस गरिरहेको छ। त्यस्तै
मौका पाइयो भन्दैमा वामदेवको बाटो छेक्न जाँदा आफ्नै सुरक्षा खतरामा हुने बुझेर म त्यतिसम्म नजाउँला र शक्तिको सिद्धान्तले के भन्छ भने त्यति बेला त गिरिजाउले कृष्ण प्रसादहरूसँग बार्गेनिङ बाँकी थियो र मन्त्रीमण्डल जिताउनु भयो। अहिले ओलीले वामदेवसँग बार्गेनिङ मिलाइसक्नु भएको छ। आलो पालो प्रधानमन्त्री खाने गरी प्रचण्डलाई ल्याइकन पार्टीमा ल्याइकन प्रचण्ड चाहिँ वामदेवको वारिस जस्ता भएर बार्गेनिङ गरिदिएका छन्। झलनाथ खनाल र उनका मान्छेहरू अहिले उनको टोलीबाट मन्त्री भएका के अरे भूषाल भन्ने कृषि मन्त्री छन्। वामदेवकै ग्याङबाट चाहिँ हिजो एमाले फुटाउने गिरोहका अहिलेका पर्यटन मन्त्री योगेश भट्टराईहरू छन्। यिनीहरूको सबैको स्वर हाउभाउ बुझ्दाखेरि अब वामदेवको पालो आयो। अब म मुकुन्दे त के इन्द्रको बाबु चन्द्रे आए पनि वामदेवलाई रोक्न सकिन्छ जस्तो लाग्दैन। तपाईँ नेकपामा प्रवेश गर्ने पनि हल्ला छ, यो चाहिँ कति सत्य हो? नेभर, म कम्युनिस्ट होइन। मदन भण्डारी लाइनका केपी ओली माधव नेपाल प्रति मेरो सहानुभूति सद्भाव हो। काङ्ग्रेसमा पनि बिपी गिरिजा लाइनका सुजाता, उनलाई दिदीलाई प्रधानमन्त्री बनाउन आएका भाइ डाक्टर शशाङ्क, बहिनी सुजाता प्रधानमन्त्रीको रोलमा भएकोले त्यो मेकअप गरिदिन पछाडि पछाडि बस्नुभएका डाक्टर शेखर कोइरालाहरूप्रति कोइराला र मदन भण्डारी लाइनलाई मेरो दुईटै पार्टीकालाई सम्मान छ। र म मूलत डेमोक्रेट हुँ। काङ्ग्रेस पनि हिजो काङ्ग्रेस फुटाउने देउबाका अधीनमा गएको छ। यो साई नेपाली काङ्ग्रेस भइसक्यो। कम्युनिस्टहरू त विश्वमै यो आउटडेटेड फिलोसफी हो। भुत्ले बुढा कालमासको सिद्धान्तलाई म त्यति सम्मान गर्दैन, त्यसैले म कम्युनिस्ट हुँदिनँ। काङ्ग्रेसको सट्टामा रेडिकल डेमोक्रेट मैले राष्ट्रिय गणतन्त्र पार्टी भनेको छु। इन्डियामा काङ्ग्रेस आईको विकल्पमा बेला बेलामा इन्डिया चलाउने मोदीको बिजेपी जस्तै पार्टीको लागि मैले कल्पना गरेको छु, सोचेको छु। त्यो कोरम पुगेको छैन। म एमालेमा जाने अथवा काङ्ग्रेसमा जाने, त्यहाँ दरबन्दी पनि मलाई खाली छैन। उनीहरू बेहुला हुँदाहुँदै मलाई जन्ती बोलाउँदैन। बेहुलो भन्दा जन्ती राम्रो हो भने बेहुलीको मन बिग्रिने खतरा भएकोले त्यहाँ सभापति भन्दा योग्य हुन सक्छु म भोलि मिटर पुर्याउँदै जाँदा। त्यस हिसाबले उनीहरूले मलाई पनि त्यसरी ससम्मान निम्ता गर्दैनन् र मैले त्यस्तो आशा पनि गरेको छैन। कुनै पार्टीमा प्रवेश गर्दैन। मुसाको दुलोमा हात्ती छिर्न सक्दैन। यहाँले यति कुरा भनेर अन्य राजनैतिक दललाई एक हिसाबबाट व्यङ्ग्य प्रहार गरिरहँदा तपाईँकै नेतृत्वमा तपाईँले भन्नुभएको पार्टी चाहिँ किन बन्न सकेन त? यहाँ जुन जोगी आए पनि कानै चिरेका भनेर जनताले पछि बुझ्ने गर्दछन्। तर माथि गुठीमा गएर कान चिरा नगराइकन बस्तीमा फेरि लाउँदै हिँड्न पाइँदैन। यहाँ भयङ्कर ठुलो सिन्डिकेट छ। अहिले त चाहिँ 3%, 5% जनमत ल्याउनु पर्ने इत्यादि थ्रेसहोल्डको नियम पनि आइसक्यो। शक्ति केन्द्र वरिपरिका मान्छेले खोलेको पार्टीको प्रचार गरिन्छ। मैले 20 वर्षदेखि नेपालमा नयाँ आन्दोलन उठाउने भनेर अभियान गरिरहेको, नयाँ शक्ति बनाउने भनेको। तर पछि प्रचण्डले बाबुरामलाई कागमा खटाएर नयाँ शक्तिको नाममा यो 2-4 वर्ष फेसबुकमा रमाइलो भयो। अहिले उनी मधेसतिर बसाइ सरेका छन्। डाक्टर भट्टराई बीबीसीमा चिच्याउने रेडियो कर्मी एकजना दरिद्र मिश्र पनि फेसबुकबाट धेरै पैसा उठाए, 16 करोडको घर किने। उनले पनि नयाँ शक्ति, न जनताको न राजाको साझा भनेर एउटा पेन्डुलम तराजु थापे। त्यस्तै अब नयाँ शक्ति वास्तविक जनताले खोल्नै पाउँदैन। यहाँ भित्र सेटिङका मान्छेहरूले खोलेकोलाई ठुला मिडियाले प्रचार प्रसार गर्छन्। जनताले खोल्न नसक्ने भएकोले म एउटा बौद्धिक एउटा विश्लेषकको रूपमा चाहिँ सायद अब मेरो विश्लेषण डे टु डे मिलिरहेको हुनाले भोलिको कुरा अझै भन्न सक्ने भएकोले व्यक्तिगत क्षमता चाहिँ मैले नेपालमा प्रमाणित गरिसकेँ। तर पोलिटिकल्ली सङ्गठनै बनाउने, पार्टी नै गठन गर्ने, समाजलाई नै सफल पार्न चाहिँ मेरो इन्डिभिजुअल क्षमताले काम पार्न हुन सक्दैन। त्यसो भए त तपाईँले बोल्नुको के अर्थ भयो त? नेताले बोलेको भन्दा पनि तपाईँले बोल्नु चाहिँ अझ कमजोर भयो नि त। नेता राजनीति गर्नेको फेरि उनीहरूको सङ्घर्षको म सम्मान गर्दछु। काङ्ग्रेसमा एमालेमा दशकौंदेखि मुलुकको लागि सङ्घर्ष गरेका भगवान जस्ता नेताहरू पनि छन्। धेरै राम्रो हुन खोज्दा मदन भण्डारीको त्यो अवस्था भयो। गिरिजाउलाई असफल पारियो। काङ्ग्रेसभित्र पनि दरबारका मान्छे छन्, कम्युनिस्ट पार्टीभित्र पनि दरबारका मान्छे छन्। अहिले नै पनि इन्डियाको नाउँ बेचिन्छ। तर यहाँ हुकुमबाटै यो कसैको जागिर जान लागेको हो र बक्सिसबाटै कसैले त्यो अर्काको जुठो घाँस खान लागेको हो। त्यो शक्तिको म सम्मान गर्छु। शक्ति केन्द्र अहिले पनि राजपरिवार र पूर्व राजाको दरबार वरिपरि नै छ। आकाशमा चिल देखाएर भुइँमा छट्टु स्याल चोर्ने स्यालहरू छन्। र म चाहिँ इन्डिभिजुअल व्यक्तिगत स्तरमा वीरेन्द्रले दिएको लोकतन्त्र प्रयोग गरेर जिरोबाट हिरो भएर हिजो यो न्यू मिडिया, युट्युब, तपाईँहरूको सोसल साइट इत्यादि नहुँदा म रत्न पार्कमा सडकमा र भुइँमा नअड्दा रुखमा चढेर एउटा अराजक देखिने खालको भाषण पनि गरेको हुँ। अहिले त्यो मेरो ब्याकग्राउन्ड भयो। त्यसको पृष्ठभूमिप्रति म गर्व गर्दछु। हिजो ठाउँ नपाउँदा मैले त्यो तरिकाले पनि आइडिया प्रस्तुत गरेको थिएँ। अहिले यो विज्ञानको वरदान प्रविधि प्रयोग गर्दै व्यक्तिगत क्षमता देखाएर युनिभर्सिटी पढाएर आएका पिएचडी बनाउँदाहरूलाई माथ गर्ने गरी मैले जो विश्लेषण गरेको छु, यो पनि एउटा असाधारण क्षमता हो। लोकतन्त्र प्रयोग गरेर म यतिमै पनि सन्तोष गर्नुपर्छ र पार्टीलाई नै जित्ने एउटा व्यक्ति हुन सक्दैन। माइती घरमा उफ्रिने, विभिन्न पार्टीमा काम नलागेका डम्पिङ साइडमा थुप्रेका फोहोरहरू, एउटा पत्रकार हुने क्यामेरा पनि नभएपछि अभियन्ता भनेर भड्केका छन् कतिपय, पारिवारिक डिप्रेसन लगेर चाहिँ महानताको रूपमा प्रचार प्रसार गरेका छन्।
मैले एक्लै गतिविधि गर्दा ती कहीँ पनि थिएनन्। मिडियाले बनाए, उनलाई मिडियाले सिद्ध्याउँछ पनि। त्यस्तै युनिभर्सिटीका प्रोफेसरहरू अथवा विभिन्न ठुला ठुला भनिएका विशेषज्ञहरूलाई जित्ने गरी मैले यो क्षमता देखाएँ। यसमै सन्तोष गर्नुपर्छ। अब नेता भन्दै ठुलो हुने सपना मेरो छैन। म बाबुराम र प्रचण्डमा केन्द्रित बन्न चाहन्छु। बाबुराम र प्रचण्डको राजनीति सकियो, उनले जे गरे 10 वर्ष जनतालाई दुःख दिए, धेरै जनताको जीव धन लिए, ज्यान लिए। अब उनीहरू राजनीतिबाट सन्यास लिएर गए हुन्छ। त्यसो भए यो विश्लेषण सही हुन्छ कि गलत हुन्छ? घोषित रूपले उनीहरूले एकै ठाउँ भएर प्रचण्ड, बाबुराम, वैद्य, विप्लव भएर सन्यास घोषणा गर्दा उनका कार्यकर्ताहरू रत्नपार्कमा जम्मा भएर अराजकता गर्लान्, आरण्य बास बसेका बम हान्लान्। त्यो भनेर उनीहरू चारपट्टि छरिएर समाजमा समायोजन भएका हुन्। प्रचण्ड त एउटा मास्टर हुन्। हाम्रो घरमा धेरै मास्टर बस्थे। बाबुले वारिपारी स्कुल खोलेर मास्टरलाई म पत्याउन थिएँ, तर म इन्जिनियरिङको विद्यार्थी। डाक्टर बाबुराम भट्टराई चाहिँ एउटा ठुलो इन्जिनियर मानेर म उनको फ्यान भएर हिजो प्रचण्ड बाबुरामप्रति ठुलो आशा गर्दै हिँडेको मान्छे हुँ। तर प्रचण्ड बाबुराम पनि गोर्खाका मान्छे रहेछन्, राजा महेन्द्रका मन्त्री धर्मरत्न नेमीका ज्वाइँ रहेछन्। त्यो नाताबाट उनी प्रधानमन्त्री भएका रहेछन्। पञ्चायतले स्कलरसिप दिएर इन्डिया पढ्न पठाएको रहेछ। इन्डियाको नाउँ उनले बेचे, तर स्कलरसिप दिने पञ्चायतै रहेछ। पछि बाबुराम, प्रचण्ड दुइटैबाट म विरक्त भएँ। र उनीहरूको चाहिँ पोलिटिक्स होइन। 2047 सालमा राजा वीरेन्द्रले दिएको जुन संविधान थियो, गिरिजाऊले साथमा मदन भण्डारीहरूले त्यो लोकतन्त्र हाँकिरहेका थिए। गिरिजाऊको 4 तारे काङ्ग्रेस, तारे गोरु, मदन भण्डारीको माले पार्टी, माले गोरु, दाहिनेर देब्रे भएर मेलो हाँकेको बेला त्यति बेलै जङ्गलका बुवासाहरू, माओवादीहरू कलिलो लोकतन्त्र विरुद्ध आक्रामक हिसाबले आएका थिए। त्यो एउटा डिजाइन थियो, गिरिजाऊले व्याख्या गरे, ग्रान्ड डिजाइन थियो। अहिले काङ्ग्रेस मिसियो, त्यहाँ डबल डिजाइन भयो। एमालेहरूले पनि पालो पालो प्रधानमन्त्रीको पद पाए। शक्ति केन्द्रमा नमिल्दा ओलीलाई हराइदिएकै हो, माधव नेपाल 2 सिटमा हराइदिएकै हो। एमाले मिलेपछि के अरे टोटल डिजाइन भयो। एउटा विश्वकै एउटा शिवलिङ्ग पूजा गर्ने, मुस्लिमलाई देखाउने हिन्दू राज्य थियो। त्यसको लागि ग्लोबल डिजाइन भयो। विश्वले इन्डियाकै आँखाले नेपाललाई हेर्छ। दिल्लीबाट हेर्दा चाहिँ यहाँ पशुपतिनाथ गजुरबाग केही देखिँदैन। यो नेतालाई माया गर्ने, ऊ नेतालाई माया गर्ने दिल्लीले हेर्दैन। काठमाडौँका चाहिँ पशुपतिका राता बाँदर कम्युनिस्टहरू, हरिया ढेडु काङ्ग्रेसहरूलाई चारोमा विभेद इन्डियाले गर्दैन। ग्लोबल डिजाइन भइसकेको छ। त्यो कारणले प्रचण्ड बाबुराम चाहिँ अनावश्यक हिंसा थियो। काङ्ग्रेसले दबाब दिन त उठाएको थियो। एमालेको भलो भाला लाइनलाई प्रहार पनि गरेको थियो। माधव नेपाल ओलीलाई माओवादीले हराएका थिए। त्यति बेला माओवादीको लुट फिल्म खुब चलेको थियो। एमालेको पुरानो शोले फिल्म फ्लप भएको थियो एकचोटि। माओवादी चाहिँ त्यो मिसनमा पुरा गरेर उनीहरू विभाजित, विखण्डित भइसकेका छन्। अब माओवादी पोलिटिक्समा छ भन्ने छैन। जसरी आयो माओवादी त्यसै गरी गयो। अहिलेको बाबुराम भट्टराईलाई भारतीय खुफिया एजेन्सी रको चाहिँ नेपालको प्रतिनिधि हो, उसको रोल नम्बर 74 हो भन्छन्। यो सही हो? यो कुरा त्यो बेकारको कुरा हो। उनीहरू आफै त्यसरी अन्तर्राष्ट्रिय योग्यता बनाउन त्यो हल्ला गर्ने गर्छन्, अथवा हल्ला हुँदा रमाउने गर्दछन्, रिट्विट गर्ने गर्छन्, इन्डियामा पढेको कागज देखाउने गर्दछन्। काठमाडौँमा चाहिँ राजा महाराजा मर्दा थोत्रा थाङ्ना कपडाहरू घाटमा फालेको हुन्छ। त्यसलाई टिपेर ल्याएर इन्डियन ट्याग लाएर रत्नपारमा बेचेपछि हारालुस बिक्री हुने गर्छ। यहाँ काठमाडौँका टुकुचाहरू बगेर इन्डियामा गएपछि त्यहाँ गङ्गा भनिने गर्छन्। यी फोहोरी टुकुचाहरू इन्डियाको नाउँ यिनले बेच्नु हुँदैन। यिनीहरू गोर्खाली हुन्, दरबारी हुन्, राजावादी हुन्। वीरेन्द्रले दिएको लोकतन्त्र विरुद्ध अनावश्यक हिंसा गरेका थिए। राजा वीरेन्द्र इन्डियामा लोकतन्त्र ल्याउने विचारले जाँदाखेरि कालो झण्डा देखाएका थिए। पञ्चायतका इसारामा डाक्टर बाबुराम भट्टराईले। यिनको हैसियतै छैन भारतले पत्याउने त्यो भन्नु खोज्नु भयो? भारतले वीरेन्द्रलाई चाहिँ अटल बिहारी वाजपेयीले खुट्टामा ढोएका हुन् भगवान विष्णुको अवतार मानेर। बीपी गिरिजालाई इन्डियामा काखमा राखेर हुर्काका भारत आजाद आन्दोलनमा बीपी गिरिजा मनमोहन साथमा छन्। त्यो बाहेकका मान्छेहरूले भारतको नाउँ बेच्नु बेकार हो। भारतले पत्या, चीनले चिनो, अमेरिकाले देख्यो भनेपछि यिनीहरूको योग्यता बन्ने हो। यी साधारण भुइँका चाहिँ किरा फटाङ्ग्रा हुन्। आकाशका घाम जुनसँग यिनको कुनै साइनो लाग्दैन। हामी सानै छँदा सुनिन्थ्यो कि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला भारतीय रको एजेन्ट भनेको सूर्यबहादुर थापा हो भनेर भन्थे। अब हो होइन थाहा छैन होइन। नेपालमा अहिले पनि रका एजेन्टहरू क्याबिनेटभित्रै छन् भनेर भनिन्छ कि हाम्रा शासक भनौँ अथवा राजनीतिक दलका नेता भनौँ, यी रका एजेन्ट नभइकन क्याबिनेटमा पुग्ने हैसियत राख्दैन? वीरेन्द्र र वीरेन्द्रका मान्छेहरूलाई इन्डियन भनिन्थ्यो। वीरेन्द्र परस्त पञ्च सूर्यबहादुर थापालाई पनि इन्डियन भनेर अपमानित गरियो होला। पछि चाहिँ नि दरबारको भूमिगत गिरोहले प्रधानमन्त्री बनाएका लोकेन्द्र बहादुर राष्ट्रवादी भए, मरिचमान राष्ट्रवादी भए। इन्डियाले चाहिँ नेपालमा चाहिँ नि एउटा हिन्दू राज्य, एउटा लोकतन्त्र र विकासको लागि मद्दत गर्ने गरेको छ। यदि इन्डियाबाट लोकतन्त्रको हावा नआएको भए काठमाडौँमा टुकुचा गनाउँथ्यो।
पञ्चायत फाल्न पनि इन्डियाले वीरेन्द्रसँग सल्लाह गरेर यहाँ नाकाबन्दी गरेको र त्यो राम्रो भएको छ। हिजो नेपालले धर्म बिर्सिएर पहिला जान खोज्दाखेरि हिन्दू राज्यता चाहिन्छ भनेर इन्डियाले 72 सालको संविधान जारी गर्ने बेलामा नाकाबन्दी गरेको थियो, त्यो राम्रो भयो। नेताहरूको डिल भएको छ कि हिन्दू राज्य कहीँ न कहीँ हामी स्वीकार गर्छौँ भनेर। प्रधानमन्त्री ओली इन्डिया जाँदा कम्युनिस्ट भए पनि जे भए पनि दिङलाको रुद्राक्षमाला र काठमाडौँको पशुपतिनाथको चाहिने चन्दन कोशी लिएर जानुहुन्छ। भोलि प्रधानमन्त्री वामदेव हुनुभयो भने पनि गर्नुपर्ने त्यही हो। त्यस हिसाबले इन्डियाको धार्मिक चासो छ, त्यसले राम्रो गर्छ। यहाँ चाहिँ इन्डियाले बिगारो, यहाँ सबै नेता इन्डियन एजेन्ट छन् भन्नु चाहिँ बेकार हो। इन्डियासँग हामी तर्सिनु हुँदैन। त्यो चाहिँ नेतालाई कमजोर बनाउने एउटा षड्यन्त्र मात्रै हो। बेलायतमा चाहिँ रानीको आशीर्वाद छ भनेपछि त्यसले चुनाव जित्ने गर्छ। थाइल्यान्डमा राजाको आशीर्वाद छ भनेपछि अघिल्लो दिन राजासँग भेटवार्ता गर्ने नेताले भोलिपल्ट बहुमत लिएर आउँछ। नेपालमा चाहिँ राजा 58 साल पछाडि रगतमा श्रीपेच खसेको, त्यस यताका 58 सालदेखिका राजा अलोकप्रिय भएकोले राजा दरबारतिरको साइनो सम्बन्ध लुकाउनका लागि कोही भारतका, कोही चीनका, कोही इन्डियाका भनेर यहाँ कलर दलेर रङ्गी बिरङ्गी भएर रङ्गीचङ्गी मण्डलहरू हिँड्ने गर्छन्। विदेशीका कुनै पनि नेताहरू विदेशीको आशीर्वादमा छैनन्। यहाँ काठमाडौँमा यहाँको स्थानीय एजेन्टले नै यहाँ नेता फेर्ने, सरकार ढाल्ने। यो कुरा यहाँलाई किन गरेँ भने प्रधानमन्त्रीमाथि पनि यस्ता किसिमका आरोपहरू लाग्ने गरेका छन्। प्रधानमन्त्रीले पछिल्लो समय देखाउनु भएको राष्ट्रवादी जुन उहाँको कदम छ, यो एउटा पोलिटिकल स्टन्ट मात्रै हो अथवा केपी ओली नेपालको आजसम्मकै सर्वाधिक राष्ट्रवादी नेता हो भन्नुहोस् त? जनस्तरमा यो चुच्चे नक्साले गर्दा स्थापित होला। मरिचमान भन्दा, मनमोहन अधिकारी भन्दा सधैँको लोकप्रिय प्रधानमन्त्रीको रूपमा केपी ओली जाँदै हुनुहुन्छ। उहाँलाई खुच्चिङ भन्नु हुँदैन, ससम्मान बाई बाई गर्नुपर्छ। र नयाँ प्रधानमन्त्री रूपमा वामदेवलाई ल्याउने होलान्, उहाँलाई त्यति के अरे सम्मान गर्नुपर्ने म देख्दिनँ। होइन, उहाँ यदि सच्चा राष्ट्रवादी हो भने किन बाई बाई गर्ने? 3 करोड जनताले काँधमा हाल्नुपर्छ। केपी ओली जस्तो प्रधानमन्त्री हामीले कहिले पाउने त फेरि? त्यो जनताको हातमा छैन। जनताले चुनाव जिताएको जस्तो पारिन्छ। चुनाव जित्ने हिजो केपी ओलीले दरबारमा सेटिङ नमिल्दासम्म उहाँलाई चुनाव हराइयो। माधव नेपाललाई 2 क्षेत्रमा चुनाव हराइयो। झलनाथहरूलाई चुनाव जिताएर ल्याएर माओवादीको सहयोगमा प्रधानमन्त्री इत्यादि बनाइयो। पछि पनि सेटिङमा मिलेपछि केपी जितेका हुन्। अब अर्को पोहोर चाहिँ केपी बाके विवाह भनेर उफ्रिनेहरू अब आउने चुनावमा सुजाता आमा, सुजाता दिदी भन्दै उफ्रिन्छन्। यो जनमत पल्टाबाजी भइरहन्छ। अन्यथा केपी ओलीले झापाबाट चुनाव जित्दैनथे। म भन्न बिचरा अवस्था हो केपी ओलीहरू। गिरिजाउले जिताएको केपीलाई पहिलो चुनाव पनि नभए यदि गिरिजाउले नचापेको भए मदन भण्डारी चुनाव जित्दैनथे, केपी जित्दैनथे। नेपालको पाकिस्तान भन्ने रौतहटमा के अरे माधव नेपालले चुनाव जित्दैनथे। त्यहाँ अफ्ताब आलमहरूले बम हानेर बुथ क्याप्चर गर्नु चुनाव जित्थे। एउटा वैकल्पिक डेमोक्रेटिक पार्टी चाहिने भएको हुनाले काङ्ग्रेसभित्रका दरबारीलाई हराउन गिरिजाउले यिनलाई जिताएको। नभए केपी ओली, माधव नेपाल, विद्या भण्डारी, मदन भण्डारीहरू अहिले युट्युबमा कराउने स्तरका मान्छे मात्रै हुन्थे। र अब हिजो सेटिङमा गिरिजाउले हिजो चुनाव जिताएको र पछि दरबारमा शक्ति केन्द्र मिलेपछि माओवादीको सहयोगमा मात्रै केपी ओलीलाई यो बैलगाडाभरि भोट आएको हो। र यो भोट भन्ने कुरा भोलि हामीलाई पनि आउन सक्छ। कुनै बेला बिपीलाई आयो, कुनै बेला गिरिजालाई आयो, कुनै बेला प्रचण्ड बाबुरामलाई पनि आयो। त्यसो नभएका भए अहिले तपाईँ सत्तामा हुनुहुन्थ्यो, उनीहरू तपाईँको ठाउँमा भ्रिकुटी मण्डपमा हुन्थे। मै त त्यसो नभनौँ होइन। म क्षमता योग्यताले इन्डिभिजुअल चेस खेलेर प्रधानमन्त्री हुँदैन। दलीय व्यवस्थामा पार्टी सिस्टममा म माथि जान सकेको छैन। मेरो पार्टी चल्न सकेको छैन। भन्नुभयो नि त तपाईँले। हाम्रा प्रधानमन्त्री त्यत्रो जेल नेल बस्नु भएको छ। 70-72 वर्षको उमेरमा प्रधानमन्त्री बन्नु होइन। यो जमानाको सबैभन्दा इनोसेन्ट मान्छे केपी ओली हो। त्यसको भूमि फिर्ता ल्याउने प्रयास गर्नु भएको छ। त्यो कालापानी त त्यो स्टन्ट गरेको हो। इन्डियाले दिँदैन पनि, उनलाई चाहियो। चुच्चे नक्सा पोलिटिकल स्टन्ट हो होइन? नक्सा उहाँको लोकप्रिय भयो। नक्सामा के अरे यो चित्रकारितामा प्रधानमन्त्री ओली पास हुनुभयो, तर उहाँ भूगोलमा फेल भएर राजीनामा गर्नुपर्ने अवस्था आउँदैछ। त्यही नक्साले चाहिँ उहाँको सत्ता जाँदैछ भने पछाडि त नक्सा त उहाँको लागि होइन। मैले भयो नि। प्रधानमन्त्री ओलीले 2074 साल फाल्गुन 3 गते शपथ खानु अगाडि नै प्रचण्डसँग तमसु गर्नु भएको छ 2.5 वर्षको लागि हो भनेर। यो प्री प्लान 2.5 वर्षमा काँध फेर्ने बान्दोलाई दिने भन्ने चाहिँ नि अग्रिम ग्यारेन्टी थियो। अहिले बहाना मात्रै इन्डियाको पारेको। बहिनी अचानक जन्मिँदा आमालाई अయ్యా अయ్యा बर बहिनी जन्मी भनेर भाइहरू गाउँतिर हल्ला गर्ने गर्छन्, तर बुवालाई पहिल्यै थाहा हुन्छ कि केटाकेटी जन्मिँदैछन् भन्ने। यो रेडिमेड कुरा हो, अहिले फ्ल्यास भएको मात्रै हो। हजुर, यो सरिता गिरीले राष्ट्रघाती काम गरिन्, राष्ट्रघाती अभिव्यक्ति दिइन् भनेर भन्दै गर्दा तपाईँ जस्ता राष्ट्रवादी नागरिक चाहिँ किन नबोले? अहिलेसम्म समर्थन गर्नुभएको सरिता गिरीलाई? सरिता गिरी यो एजेन्डामा पछि आउनुभएको हो। मैले एक्लै क्यारी गर्न नसकेको मुर्दामा काँध हाल्न उहाँ आउनुभयो, स्वागतै छ। सरिता गिरी फेरि चाहिँ नि एक्लो व्यक्तित्व भएर पनि, एउटा विधवा महिला भएर पनि मिटिङ बसेर
मौका मौकामा सांसद र मन्त्रीसम्म हुनुभएको एउटा राष्ट्रिय क्षमता हो। इन्डियाको न्यू मिडियामा दबङ सांसद भनेर उहाँको प्रचार भएको छ। सरिता गिरी एउटा बौद्धिक स्तरको नेता हो, प्रधानमन्त्री बन्नुपर्ने। मेरो जस्तै पार्टी कमजोर भएकोले उहाँ सांसद मन्त्रीमै सीमित हुनुभयो। उहाँले केही नराम्रो गर्नुभएको छैन। बहस गरौँ, चित्र बनाउँदैमा कालापानी नेपालले पाउँछ र? चित्र बनाउँदैमा पाउँछ भने मैले मुकुन्दनको चित्र कहिले बनाएको? दिल्लीसम्म नेपाल भन्ने होला, वासिङटनसम्म, बेजिङसम्म, लन्डनसम्म, टोकियोसम्म भन्ने होला नि। चित्रले नेपाल फिर्ता आउँदैन, यो पारा मिलेन भनेर उहाँले पोलिटिकल भाषामा संसदमा कुरा राख्न खोज्नु भएको हो। रुलिङ गरियो, के गरियो, उहाँलाई बोल्न दिएन, अन्याय भएको छ। उहाँले ठिकै बोल्नु भएको छ। त्यसलाई तपाईँले समर्थन गर्नुभएको? मेरो लाइनमा उहाँ आउनुभएको हो। यो कोरोना सम्बन्धी हैजाको कुरामा डराउनु पर्दैन भने मैले बेला भनेको, पछि बेसार पानी दर ठिक पार्छु भनेर ओली मलाई स्वर खाप्दै आउनुभयो। त्यो सौभाग्यको कुरा हो। ओली पनि तपाईँकै लाइनमा आउनुभयो। मैले पहिल्यै भनेको प्रधानमन्त्री ओली पछि हुनुभयो। र त्यो राष्ट्रियता सम्बन्धी एजेन्डामा कराएर चिच्याएर रोएर कालापानी आउँदैन, मलाई त्यही केटी चाहिन्छ भनेर हुँदैन। इन्डियाले लगो लगो भनेर मैले पहिला भनेको, पछि सांसद सरिता गिरी पनि आउनुभयो। त मेरो मेलोमा चाहिँ उहाँहरू आउनुभयो, म उनीहरूसँग मिल्न गएको होइन। भनेपछि तपाईँ अघि नेता र राजनीतिक दल, सरकार, प्रधानमन्त्री पछि पछि होइन त? पक्कै पनि मेरो पोलिटिक्स छैन, पार्टी ठुलो छैन, संगठन पाल्न सकेका छैन, भतुवा खोरका भेडा जस्तो पाल्न जोगाउन सकेको छैन। तर दिङलाको पूर्वको जैसी हुनाले, कलकत्ते मेरो बुद्धि हुनाले, भोजपुरे खुकुरी जस्तो धारिलो बोल्ने मेरो कला हुनाले मैले चाहिँ आफ्नो सामाजिक सञ्जालबाट ट्विटरमा 3,40,000 जति मेरा फलोअरहरू, फेसबुकमा उत्तिकै पारो, तपाईँ साथीभाइका युट्युब च्यानलले पनि मलाई फैलाइदिनु भएको हुनाले हरेक इस्युमा चाहिँ आगो परागो 2-4-10 वर्षमा के हुन्छ, कसको पालो आउँछ देश चलाउने, कसको दशा लाग्छ भनेर दिङलाको जैसी मुकुन्द घिमिरे पहिल्यै भनेको हुनाले अहिलेका ठुला नेताहरू शपथ खाएको हुनाले पहिला उनीहरूले बोल्न मिल्दैन होला। म स्वतन्त्र भएकोले पहिल्यै भन्न पाएको छु। म अगाडि उनीहरू पछाडि त हरेक घटनाक्रमले प्रमाणित गर्दै देखिएको छ। तपाईँले अगाडि हिँडेर अगाडि गएर बाटो देखाएर कता लैजाँदै हुनुहुन्छ त समाजलाई, सोसाइटीलाई? होइन, मैले बाटो देखाएर भनेर बाटो त चाहिँ मुकुन्द ल्यान्डतिर जानुपर्छ, राम राज्यतिर जानुपर्छ, नेपाललाई विकास गर्नुपर्छ भन्ने हो। अब रात कहिले नपरोस् मैले भन्छु, तर रात पर्ने मैले देखेको छु। फेरि चाहिँ नि नेकपा एमाले 54 सालमा फुटाउने मान्छेको प्रधानमन्त्री खाने पालो आयो। अब एमाले फुटेपछि काङ्ग्रेस जित्छ, 56 साल फर्क्यो। त्यसपछि 58 सालमा वीरेन्द्र सिद्धिएका हुन्। त्यो 58 साल पछाडि राजा हुने मान्छेलाई फेरि इतिहासको चक्र घुम्ने, बगेको खोला फर्किने दिशातिर हुँदैछ। हुनुपर्ने राम्रो तर नराम्रो हुँदैछ। त्यसैले यो देश चाहिँ फेरि 58 सालतिर फर्किने, राजा महाराजाको फेरि राजकाज चल्ने दिशामा जाँदैछ। यो मैले चाहेको यो कुरा होइन। ए, राज संस्था फर्किन्छ? संस्था भनेर लोकप्रिय नाम राख्ने गरिएको मात्रै हो। राजतन्त्र भन्नुपर्छ। राजतन्त्र पनि वीरेन्द्र दिपेन्द्रको राजतन्त्र होइन, 58 साल यताको राजतन्त्र फर्काउने दिशामा काङ्ग्रेस फुटाउने देउबा 4 चोटि प्रधानमन्त्री भए। एमाले फुटाउने वामदेव गौतमको अब पालो आउन आँटो। वीरेन्द्रको बहुदल विरुद्ध हिंसा गरेका प्रचण्ड बाबुरामले पटक पटक मन्त्री प्रधानमन्त्री इत्यादि खाइसके। यो कारणले देश चाहिँ दुर्घटनाको दिशामा जाँदैछ। एउटा हिन्दू राज्यमा स्थिरताको केन्द्रमा राजा राखौँ, गणतन्त्र हुँदा जो पनि राष्ट्रपति हुने। मैले राष्ट्रपति हुँदा जनकपुरका मधेसीहरू भड्के नि एकचोटि, जिउ केही भएको होला, नहुने बेला भएको होला, देवी देवताको के अवस्था होला भनेर जनकपुरमा पुरातन पन्थीहरू भड्के। ठिक त्यस्तै गरी यहाँ मङ्गोलियन राष्ट्रपति होला, मुस्लिम राष्ट्रपति होला, हिन्दू देवी देवताको अवस्था के होला? राजकीय पूजा गर्न हिन्दू राजा ग्यारेन्टी चाहियो भन्नका लागि विदेशी समेतको एउटा समर्थनमा हिन्दू राजाको रूपमा वीरेन्द्र नहुँदा ज्ञानेन्द्रै आउने खतरा मैले देखेको छु। फेरि राज संस्था, राजतन्त्र फर्काउनको लागि रेभोल्युसन हुने सम्भावना छ त्यसो भए? राजतन्त्रको लागि जनताले कहिले रेभोल्युसन गर्दैन। बेलायतमा पनि जन्मस्त्र भने एलिजाबेथको श्रीपेज डढ्ने खतरा हुन्छ। नेपालमा पनि जनताको रेभोल्युसनले देश हामी चलाउँछौँ, श्रीपेज हामी जलाउँछौँ भनेर 63 सालमा आन्दोलन गरेका हुन्। जन्मसङ्ग्रह गरेको भने हजारौं वर्षको लागि विश्वको कान्छो गणतन्त्र नेपाल वैधानिक तरिकाले आउँथ्यो। तर यहाँ राजा र दरबारमा लुकाएर राखेको छ। अहिले पनि राजा छुट्टिया मात्रै बसेका हुन्, नेता ड्युटीमा मात्रै उभिएका हुन्। जनताले यस्तो राजाको लागि कहिले पनि आन्दोलन गर्दैनन्। केही राजावादी मूर्खहरू माइती घरमा चाहिँ उफ्री पाफ्री गर्ने भाइ, तिनले पाउने पनि केही होइन। राजा आए पनि देश चलाउने यिनै वामदेव गौतमहरू, तिनै सुजाता कोइरालाहरू नै हुन्छन् शपथ खाने, अथवा पार्टी प्रेसिडेन्टबाट जो पनि जान सक्छ। राजाको लागि जनताले आन्दोलन चाहिँ मरे पनि गर्दैन। गणतन्त्र भनेर जनताको शिर उठेको बेला हो यो। भोलि राजा फर्केपछि नौनारी गल्छ। फर्किने चाहिँ कसरी त? जनताले आन्दोलन गर्दैनन्, आफै आएर सिंहासनमा बस्न मिल्दैन, सिंहासनै छैन, कसरी फर्किन्छ? जनताले कल्पनै नगरेको ओली सरकारमा यत्रो भयङ्कर सङ्कट आउन लागेको छ। बुवासारले गाई मार्न लागेका छन्। पाप यसरी हुन्छ। जनताले थाहै नपाई 58 साल काण्ड भयो।
जनताको रुचि बिना नै कोरोनाको हैजा विश्वभरि हल्लाको रूपमा भए पनि हाम्रोसम्म आइपुगेको छ। जनताले चाहेर हुने होइन परिवर्तन, दुर्घटनाको रूपमा हुन्छ। अब वामदेव गौतम प्रधानमन्त्री भएपछि शपथ उहाँले विद्या भण्डारीबाट खानुहुन्छ। त्यसपछि राजीनामा गर्ने बेलामा चाहिँ समापत नारायणी दरबारमा राजा ज्ञानेन्द्रनी वामदेव गौतमको राजीनामा बुझ्न आइपुग्ने खतरा मैले देखेको छु। यो कुबाट हो, सैनिक कुबाट हो। 2-4 दिनको सफ्ट कु, 17 साल फर्किने होइन, 47 साल फर्किने हो। त्यत्रो आँट भएको सैनिक नेतृत्वै छैन हामीसँग। नेतृत्व त्यो जागिर खाने मान्छे हुन्, तिनीहरूको आफ्नै आँट हुँदैन। उनीहरू चाहिँ नाम मात्रै नेपाली सेना भनेको छ, शाही नेपाली सेना नै हो। राणा शाह अथवा दरबारिया मान्छेहरू नि त्यहाँ ठुलाबडा हुन्छन्। 2-4 दिनको लागि उनले कु गर्छन्, मेलो लगाइदिएपछि राजाले नि प्रधानमन्त्रीको नाम दलबाट सिफारिस हुनुपर्छ भन्लान्। 47 साल फर्किन्छ, 17 साल होइन। कु त्यस्तो सैनिक कु सधैँलाई हुँदैन। यहाँ ध्यानपूर्वक सुन्ने हो भने यहाँसँगको अन्तर्वार्तामा गाँठी कुराहरू छन्, तर पनि मानिसहरू सुन्छन्, हेर्छन्। तपाईँकै अन्तर्वार्ता धेरै हेर्छन् र अनि अन्तमा गाली गर्छन्, किन होला? यो जटिल कुरा भन्छु मैले। मूलधारमा प्रधानमन्त्रीले बालुवाटाराबाट भनेको कुरा त नपत्याउने भुइँफुट्टा वर्ग जन्मेको छ। एउटा मोबाइल फोन स्वास्नीसँग कुरा गर्न, गर्लफ्रेन्डसँग लभ गर्न भनेर बजारमा फेला पारेको कुरा, ओलीमाथि प्रश्न गर्न, मुकुन्दीलाई नपत्याउन, ओठ लेप्राउन प्रविधिको दुरुपयोग भएको पक्कै पनि छ। तर मूलधारको प्रधानमन्त्री नपत्याउनेले मेरो यस्तो रेडिकल कुराहरू धेरै अल्टर सुनिन्छ। नपत्याउनु स्वाभाविक, यत्रो बुझ्ने क्षमता सबैको हुँदैन। तर हामीले ल्याएको लोकतन्त्र हो। यो लोकतन्त्र एउटा म जेल बसेको छु, बेपत्ता भएको छु, सैनिक हिरासतमा महिनौ बिताएको छु। अब हामीले ल्याएको लोकतन्त्र हामीलाई नै गाली गर्न जो दुरुपयोग भएको छ, ती कथित ह्याटरहरूप्रति म तीव्र घृणा गर्छु। र मलाई माया गर्ने जे जति फ्यानहरू बिस्तारै समेटिँदैछन्, तिनीहरूप्रति मेरो दोहोरो सम्मान छ। र कसैले गाली गर्यो भन्दा मलाई खास फरक पर्दैन। भुसुङाले चिलो भन्दैमा गाईको छाला फाट्दैन। अब भुइँमा भुक्ने कुकुरले चाहिँ खुट्टो उचालो भन्दैमा माथि अग्लो चाहिँ पोलबाट प्रवाह भएको बिजुली सर्ट सर्किट हुनेवाला छैन। जसले गाली गर्छन् लोकतन्त्र इन्जोय गर्न पाउँछन्। हुन्छ, यो विशेष कुराकानीको लागि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँको युट्युब मिडियाका सशक्त जेन्टल मिडियाहरूले मलाई जो मौका दिनुभयो, पहिला भएको सल्लाह चुनौती अनुसार विशेष छलफलको लागि जो मलाई मौका प्रदान गर्नुभयो, यसको लागि तपाईँ सबैलाई धन्यवाद छ। नमस्कार।